ओम नमो भगवते वासुदेवाय नमः। समस्त भक्त भागवत वृन्दहरु यहाँहरु सम्पूर्णमा चतुर्मास भागवत कथा श्रवण गर्दै तपाईं हाम्रो यात्रा आज 9 अध्यायमा हामी आइपुगेका छौं। सर्वप्रथम यहाँहरु सम्पूर्णमा म कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट यहाँहरु र यहाँहरुका सम्पूर्ण परिवारहरुमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै अब हामी कथामा प्रवेश गर्दैछौं। वास्तवमा हिजोको कथा धर्मव्यादाको कथा अनि द्रौपदीको कथाले धेरै नै तपाईँ हाम्रो मनहरूमा स्पर्श भएको छ। यहाँहरूले अति मिठा राम्रा कमेन्टहरू गरिदिनु भयो। कतिजना आमाहरूले उमेर वृद्ध अवस्थामा पनि त्यो कथा सत्सँग हामी सबै परिवार बसेर सुन्छौँ भनेर साँच्चै नै यहाँहरूले दिनुभएको यो हौसलाले आज हाम्रो 9 दिनको अब कथा प्रसङ्गमा प्रवेश गराउन म गइरहेको छु यहाँहरू सम्पूर्णमा। वास्तवमा भागवत भनेको के हो यो कुराको रहस्य यो चुटि खुल्दैछ चतुर्मासमा। यो रहस्य खुल्नु नि तपाईँ हाम्रो जीवन सफल हुनु भक्तवृन्दहरू अवश्य पनि। भागवत शब्दको अर्थ नै हो भगवतो यमिति भागवत, भागवतानां वर्णनम यहोति भागवतम अथवा भगवता प्रोक्तम भागवतम। जो भगवान का नि भइसकेका छन् जसको हृदय मनले बाणीले यी नाशवान पदार्थबाट अनासक्त छ त्यो भागवत हो। भक्तवत्सल भगवानको जय हो। यो सबै छोड्नै पर्छ। ए भागवत धर्म भनेको के हो होइन? भागवत सुनेको 9 दिनमा नि हामी यति छर्लङ्ग भइसक्यौँ। सुन्नु छ चतुर्मासको कथा। ओहो, वास्तवमा नि यो सबै नाशवान चिज हो कि? सबै हामीले जो देख्छौँ त्यो नाशवान छ। त्यसैले जसले मनले वाणीले यो नाशवान पदार्थबाट अनासक्त हुन्छ त्यो भागवत हो। कहाँ भागवत पुराण सुनाइराख्ने मात्रै भागवत, भगवानको दिन रात शङ्ख घण्टा बजाइराख्ने भागवत त्यो भनेकै छैन। जसले एकमात्र भगवानको मङ्गलमय विधानमा जिउन सकेको हुन्छ, जसले आफ्नो हृदयमा क्षमा करुणा भगवानको नाम स्मृति भएको हुन्छ, यस्ता महापुरुषहरू धन्य हुन्छन्। यिनीहरू भागवत हुन्। त्यसैले मैले अस्ति नै कहिले भनेको थिएँ नि यहाँहरूलाई म भागवत बनाउँछु। भागवत पढ्ने नि हामी कथाले हो, सत्सङ्गले हो, जीवनले हो। अब द्रौपदी कस्तो थिइन् त भन्दा परम भागवत भइन् कि भएनन्? किन? अश्वत्थामाले 5 पुत्रहरूलाई मारिदिए। हिजो कथा सुन्यौँ नि हामीले होइन? अश्वत्थामाले 5 पुत्रहरूलाई मारिदिए। त्यो बैरी अश्वत्थामालाई अर्जुनले पक्रेर घिसार्दै लिएर आए। आफ्नो आँगनमा ल्याएको त्यो बालक मार्ने शत्रुलाई जब द्रौपदीले देखिन्, ब्राह्मण द्रोणाचार्य गुरुका छोरा र त्यो बैरीलाई आँगनमा ल्याएको देख्दा पनि उनले प्रणाम गरिन्, जय श्री राधे जय श्री कृष्ण भनिन् द्रौपदीले। त्यसैले भागवतको कथालाई सुनि सुनिकन जीवनलाई सुधार पनि गर्नु पर्दछ। आफै सुध्रिन्छ, म त भन्छु तपाईँहरूलाई केही सुधार्नै पर्दैन, आफै सुध्रिन्छ। घरमा भोजन बनाउँदै जाँदा, बिहान उठ्दा, नुहाउँदा, भक्ति गर्दा, पूजा गर्दा हो। त्यसैले बहिरको शान्ति केबाट हुन्छ? निर्भयबाट हुन्छ होइन, प्रेमबाट हुन्छ, वन्दनाबाट हुन्छ, ध्यानबाट हुन्छ। त्यो त सच्चा वैष्णव हो। तिलक छापले मात्रै वैष्णवको त उसको बदला लिन पनि सक्छन्। त्यसो भएको हुनाले वैष्णव त्यो हो जो बहिरको बदलामा निर्भयबाट जीवन जिउन खोज्दछ, प्रेममा रहन्छ। हो, श्रीकृष्णको श्रीकृष्णको अर्थ यो हो। मैले जति देख्छु यो सबै कृष्णमय हो। अश्वत्थामा सोच्दछन् कि द्रौपदीले आएर मैले यिनका 5 पुत्रहरूलाई मारिदिएँ, द्रौपदीले आएर उल्टै गुरुपुत्र हुन् भनेर हात जोड्दैछु, प्रणाम गरिन्, नमन गरिन् द्रौपदीले। अश्वत्थामाको होस उड्यो अरे। किन? 5 पुत्रहरू मार्नेलाई द्रौपदीले त मार भन्नुपर्ने, उल्टै आएर वन्दना गर्दछ, मारु दिदस्य जननी गौतमी पति देवता। यिनलाई मार्नु हुँदैन, बिल्कुल मार्नु हुँदैन अश्वत्थामालाई, द्रौपदी भन्छन्। हो, यो द्रौपदीको भावलाई सम्झेर अश्वत्थामाले भने, द्रौपदी मानिसले तिम्रो प्रशंसा किन गरेका रहेछन् भनेको त्यो आज मैले थाहा पाएँ। तिम्रो जति प्रशंसा आजसम्म दुनियाँले गर्यो नि द्रौपदी, 5 पति पत्नी भइकन पनि कतिले कुरा काटे होलान्, तर आज मैले तिम्रो प्रशंसा थाहा पाएँ। तिमी पतिव्रता हो, तिमी कुलकी कुलवधू हो, तिम्रो त मान्छेले जति प्रशंसा गरेका थिए त्यो कमै प्रशंसा गरेका रहेछन् भनेर आज मात्रै अश्वत्थामाले द्रौपदीलाई चिन्न सक्यो। हजुर,
द्रौपदीलाई चिन्न सक्यो त्यो पापी त्यो नलादम त्यो बाल हत्याराले। तिमीले बैरको बदला प्रेम दिदिरहेछौ जसको स्वभाव अति सुन्दर छ अनि श्रीमानको प्यारो पनि त्यही हुन्छ। शरीर जसको सुन्दर छ त्यो भगवानलाई सदा सर्वदा प्रिय लाग्दैन तर जसको स्वभाव सुन्दर छ त्यो भगवानलाई सर्वदा प्रिय लाग्छ। स्वभाव सुन्दर कहिले भन्छ भन्दा अपकारको बदलामा उपकार गर्दछौ। तब त द्रौपदीले पनि एकदमैसँग भनिन् यिनलाई छोडिदिनुहोस् यिनलाई छोडिदिनुहोस् ब्राह्मणलाई नमार्नुहोस् उनी गुरुका पुत्र हुन्। वास्तवमा पतिको प्यारो मात्रै होइन द्रौपदीको भावना, जगतलाई जगतले वन्दना गर्थे द्रौपदीको। श्रीकृष्णले हरेक समयमा द्रौपदीको साथमा साथ दिनुभएको थियो। त्यसैले दर्शक वृन्दहरू पाँचजना पति हुन् द्रौपदीका, तर एकचोटि भगवान श्रीकृष्णकी पत्नी सत्यभामाले एउटा बडा मिठो प्रसङ्ग छ। सत्यभामाले सुन्यौ बहिनी द्रौपदीलाई भनेछौ तिम्रा पाँचजना पति तिमी एउटी छौ नारी, आखिर पतिहरूलाई रिजाउने बाटो कुन हो, श्रीमानलाई खुसी कसरी पारेकी छौ तिमीले, यो त मलाई अचम्म लाग्यो भनेर सत्यभामाले सोधिछिन्। हो महारानी द्रौपदी महाभारत युगकी प्रसिद्ध नारी हुन् दर्शक वृन्दहरू, यसै कारणले हुन् नारी यिनी। उनी शिक्षिता ऐश्वर्यवती थिइन्, परिस्थितिवश उनलाई पाँच भाइकी साझी पत्नी हुनु परेको थियो। यो परिस्थितिवश हो, यो कथा पछाडि हामी सुन्दै पनि छौँ, यहाँहरू धेरैले सुन्नु पनि भएको छ। तर उनको जीवन हेरौँ न कति पवित्र थियो कति उच्च थियो। यस कारणले गर्दा एक आदर्श हिन्दू गृहिणी हुन्, एक आदर्श हिन्दू गृहिणी हिन्दू नारी अथवा सर्वगुण सम्पन्न हुनुपर्ने नारीमा गुणहरू उनमा थियो। गुणको उनमा कुनै पनि कमी थिएन, सम्पूर्ण गुणहरू थियो। त्यसैले यहाँ श्रीकृष्णले कि रानी सत्यभामासँग उनले बताएको आफ्नो दैनिक चारीहरू कसरी बिताउँछिन् कस्तो राम्रो कुरा छ। द्रौपदीले कसरी आफ्नो पतिलाई मात्रै होइन सबैले द्रौपदीलाई वन्दना गरे, अश्वत्थामा घोर पापी दुराचारी बालक हत्याराले पनि आज द्रौपदीको प्रशंसा गर्दैछ। गुणले हो रूपले होइन, हो त रूपले मात्रै मान्छे पूजा हुँदैन है, रूपले मात्रै यत्र नारी यस्तो पूज्यन्ते भनेको छ नि दर्शक वृन्दहरू, त्यो गुणले मात्रै हो, त्यो रूपले होइन गुणले हो। जहाँ पनि नारीहरू गुणले पनि पूजा हुन्छ। अनि द्रौपदीको एउटा स्वभाव के थियो सत्यभामाले सोधिन्, द्रौपदीले भनिन् के म ठुला घर कि छोरी मै छु जान्ने म सुन्दरी, बहिनी यस्ता अहंकार म गर्दिन कुनै घरी, म धेरै ठुलो घर हुँ मेरा माइती खानदानी छन् त्यो पनि म भन्दिनँ, म फलानेकी छोरी मेरा बुवा यस्ता छन् भनेर पनि म माइतीको प्रशंसा गर्दिनँ, म जान्ने छु म सुन्दरी छु भनेर बहिनी सत्यभामा म त्यो पनि प्रशंसा गर्दिनँ। यस्ता अहंका बहिनी यस्ता अहंकार म गर्दिनँ कुनै घरी, कुनै पनि गर्दिनँ। हेर्नु त यो द्रौपदीको शिक्षा हो सत्यभामालाई श्रीकृष्णकी पत्नी सत्यभामासँग गरेको कुरो। अनि कस्तो राम्रो कुरो, थाकेका घर थाकेर घर फर्केका पतिको गर्छु स्वागत, मिठो बोलेर हाँसेर अर्पी आसन लौ जला। अनि म यदि घरमा छु पतिहरू बाहिर जानुभएको छ आउनु भएको छ भने पक्कै पनि गल्नु भयो होला थाक्नु भयो होला भनेर एक गिलास पानी म सोध्छु आसन दिने गर्दछु। यही हो धर्म, अरू के छ र। अब आजकल त आमा दिदी बहिनीहरू पनि अफिस जानुहुन्छ, त्यसो भएको उनीहरूले श्रीमानजी घरमा हुनु भने श्रीमानले पनि पानी आसन सोद्धा हुन्छ, त्यसमा केही फरक परेन। तर यहाँ त त्यो समयको कुरो हो नि त भक्तवृन्दहरू, गोविन्द भगवानको जय। कस्तो राम्रो द्रौपदीको शिक्षा हेर्नु त, प्रत्येकले आज बुझ्नु पर्दछ। अनि बढी लोभ बढी घुर्की बढी फेसन गर्दिन, कति राम्रो कुरो। द्रौपदीले के भन्छन् सत्यभामालाई होइन, फेरि एकचोटि सुन्नु है कस्तो मिठो, बढी लोभ बढी घुर्की बढी फेसन गर्दिन, कुरा काट्दिन अर्काको धेरै पनि म बोल्दिन। कसरी प्यारो हुन्छ मान्छे, संसारलाई कसरी रिजाउन सकिन्छ, कति गुण। बढी लोभ पनि गर्दिनँ घुर्की पनि म लाउँदिन, अनि बढी फेसन गर्दिनँ, फेसनै गर्दिनँ चाहिँ भन्नु हुँदैन है, नारीको शृङ्गार नै हो, नारीलाई शृङ्गार बेगार उजाड देखिन्छ सुन्दर देखिँदैन, त्यसैले शृङ्गार गर्नुपर्छ। तर बढी फेसन म गर्दिनँ, बढी फेसन भनेको अहिले धेरै व्याख्या नगरौँ पछि गर्छु है एक डेढ महिनामा, अलिअलि कथा गम्भीर कुराहरू पनि खुलासा हुन्छ योचोटि। अनि कुरा काट्दिनँ अर्काको, म अर्काको पनि कुरा काट्दिनँ, अनि केही कोही बोलिरहेको छ भने त्यो ठाउँमा गएर धेरै पनि म बोल्दिनँ। कस्तो राम्रो कुरा, अरूको अर्को पनि एउटा सुक्ति भन्छु है त, श्लोक भन्छु, नै त मतिशय जातु वस्त्र भूषण भोजनै नापी परिवदे चाहम ताम पृथ्वीम पृथ्वाम पृथ्वी समाम
खाना लाउन बोल्दामा सासु भन्दा म बढ्दिन पृथ्वी तुल्य सासुको कहिले बात म गर्दिन अरूसँग म खुरै काट्दिन सासुको माया सम्मान छ सम्मान गर्ने तर अपमान कहिले पनि म गर्दिन यस्तै छिन् उस्तै छिन् सासु भनेर म भन्दिनँ अब अर्को पनि बडा राम्रो छ ल अरू दुईवटा गाउँछु है म यहाँहरूलाई काम लाग्छ नि फेरि सदैव कस्तो राम्रो आमदामी खर्च सम्पूर्ण मेराई पति देवको राख्छु आफै मिलाएर अर्को मान्दिन कामको आमदामी कति हुँदैछ द्रौपदी भन्छन् खर्च कति हुँदैछ मेरा पतिहरूको त्यो सबै म मिलाएर राख्छु छर्को म मान्दिन सर्वम राज्ञा समुदयमानम व्यवये मेरो छ ए गुण एकाहम वेदमी कल्याणी पाण्डवानम यशस्विनी अब अर्को पनि कस्तो राम्रो कुरा अन्तिममा भन्छन् द्रौपदी सबै सुते पछि सुत्छु नउठ्दै उठिहाल्दछु यही नियमले मैले घरलाई रिझाउँछु सत्यभामा सुन्यौ बहिनी टुना मुना गरी गरी पति रिझाउने बाटो लिन हुन्न कुनै घरी भक्तवत्सल भगवानको कस्तो राम्रो कुरा सबै सुतेपछि सुत्छु नउठ्दै उठिहाल्दछु यही नियमले मैले घरलाई रिझाउँछु यो दुईटा गुण पनि हो भक्तवृन्द यहाँहरूले फेरि के भनौँ नभन्नु होला है वास्तवमा सुखी र खुसी हुने मूल मन्त्र पनि हो अँ दुःख बिमार परेको बेला साह्रो गाह्रो परेको बेला सँगै उठ्दा पनि हुन्छ तर नारीको कर्तव्य बन्दो रहेछ यो पहिलेदेखि नै यो सुन्दर र सफल बनाउनको लागि हो त्यही भएर यहाँ भन्नुहुन्छ सबै सुतेपछि सुत्छु नउठ्दै उठिहाल यही नियमले मैले घरलाई रिझाउँछु यो दुईवटा गुण हो अरू कमाउन् कि नकमाउन् हेर्नुहोस् दर्शकवृन्दहरू चाडपर्वका दिनहरूमा व्रतका दिनहरूमा अब श्रावण महिना लाग्दैछ श्रावण महिनाहरूमा झुरुक्क उठ्ने उठिसके पछाडि बेड छोडेर तुरुन्त गएर स्नान गर्ने राति लगाएका कपडाहरूलाई चाहिँ उतार्ने होइन स्नान गरिसके पछाडि नयाँ कपडा लगाएर एउटा दियो एउटा कलशमा जल राखेर भगवान्लाई प्रणाम गरिन् भने एक दिन त्यो घरमा जति नै गरिब भए पनि लोग्ने श्रीमान जति नै गरिब भए पनि एक दिन धनी हुन्छ तर यहाँ त समस्या यही छ एक त त्यसै पनि जीवनमा गरिबी छ एक त त्यसै पनि जीवनमा हाम्रो जीवनमा चाहिँ हामीलाई सङ्कटग्रस्त अवस्था छ त्यस पछाडि स्नान छैन ध्यान छैन होइन हातमा मोली धागो छैन हातमा एउटा चुरा भएन होइन अलिकति एउटा गुणले भएन भने चाहिँ त्यो घरमा लक्ष्मीलाई रिझाउन सकिँदैन त्यसैले सत्य भामा सुन्यौ बहिनी यही हो कुनै टुनामुना चाहिँदैन कुनै ज्योतिषीको पछि पनि नलागे हुन्छ के गर्नु भाग्य र भविष्य हेर्दैनन् केही सही मार्ग निर्देशन गर्ला दुःख र सुख त आफ्नै हो भक्तवत्सल भगवानको जय होस् कसले पुरै चटकै हरण गरिदिन्छ भन्नु त कसैले पनि गर्दैन टुना मुना केही गर्नै पर्दैन साँच्चै घरलाई उन्नति प्रगति गर्ने हो भने यही एउटा गुण हो जो श्रीमान मात्रै होइन समाजलाई परिवारलाई कुललाई रिझाउने काम द्रौपदीले गर्दथिन् भक्तवृन्दहरू त्यसैले उनी भगवानको प्यारो पनि छिन् उनी श्रीमानको कुलको पनि प्यारो छिन् उनी अपकारको बदला उपकार गर्छौ तब द्रौपदी तिमी सर्वदा प्रिय रहेछौ स्वभाव सुन्दर कहिले भन्छ भक्तवृन्दहरू भन्दा यही हो अपकारको बदला जब उपकार गर्छौ ढुङ्गालाई हान्नेले फुलले हालिदिनु भन्नुहुन्थ्यो क्या एकजनाले चाहिँ भन्नुभयो अरे अब कलियुगको ढुङ्गालाई हान्नेलाई फुलले हान्नु त पर्छ तर गमला सहितकोले हानिदिनुपर्छ भन्थे त्यस्तो कडकमा आएर पनि भएन अवस्था हेरेर हुन्छ नै भक्तवृन्दहरू यी पनि कतिवटा अवस्था यस्ता हुन्छन् जुन अवस्थामा कहिले त विशस्य विष औषधि पनि भन्छन् नि होइन विशस्य विष औषधि पनि भनेको हुनाले विषको औषधि विष नै हुन्छ तर कतिवटा अवस्था यस्ता हुन्छन् जो बुद्ध भगवान्ले पनि भन्नुहुन्छ जसलाई मानिसहरूले स्वभावले नै संसारलाई जित्न सक्दछन् वास्तवमा हो र द्रौपदी एकसँग द्रौपदी भन्छन् यिनलाई छोडिदिनुहोस् यिनलाई नमार्नुहोस् गुरुका पुत्र हुन् हे अर्जुन जुन गुरु द्रोणाचार्यले आफ्नो छोरालाई दिनुभएन विद्या त्यो विद्या तपाईँलाई दिनुभएको छ के त्यो तपाईँले सबै बिर्सिनु भएको छ ब्राह्मण परमात्माका स्वरूप पनि हुन् गाई लुलो गाई होइन अथवा गोडा नटेक्ने अथवा गाई बाझी भए पनि गाई नभ्याए पनि गाईको सगुन मानिन्छ भैँसीको सगुन कहिले पनि मानिँदैन गाई र ब्राह्मण माननीय हुन् पूजनीय हुन् त्यसैले किनभने उनका कुल पवित्र छ नि त उनका पिता पवित्र हुनुहुन्छ उनले पिताले दिएको त्यो ज्ञानलाई बिर्सिनु हुँदैन द्रौपदी दयाकी स्वरूप हुन्
दयारूप द्रौपदी को साथ में जबसम हृदय बिहा गर्दैन नि तबसम श्रीकृष्ण को सारथी बन्नु हुन्छ है। हामीले पनि नि खाली मठ मंदिर मात्र पढी धाउने गरेका छौं कि जस्तो लाग्छ है आजकल कता कता तपाई हामी सबै त पढ्दैनौ होला तर धेरै जना कस्तो छौं भने मंदिर मात्र धाउने गर्छौं। दयालाई सारथी बनाउनु पर्छ पहिले। दयारूप द्रौपदी को साथ में जबसम हृदय में विवाह गरिदैन द्रौपदीले दयाकी स्वरूपले हामी पनि सबै हुँ विवाह गर्दैन तबसम्म श्रीकृष्ण तपाई हाम्रो सारथी बन्नुहुन्न। अर्जुन जीवात्मा गुडाके श्रीकृष्ण ऋषिकेश हुनुहुन्छ यो जोडी यो शरीर रूपी रथ में बसेका छन्। इंद्रिय रूपी घोड़ाहरुको रथ प्रभुलाई सुम्पी दिएमा कल्याण हुनेछ। इंद्रियहरुका स्वामी श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण ऋषिकेश हुनुहुन्छ। युधिष्ठिर धर्म हो भीम बल हो सहदेव नकुल यी बुद्धि र ज्ञान हो यी चार गुणा जीव नै अर्जुन हो हो यी सबै गुण कहिले नै शोभायमान हुन्छन् भने जब द्रौपदी दया हुन् उनकी बेहुली श्रीमती हुन्। जीव जब भक्तवृन्दहरू दया द्रौपदीका साथमा विवाह गर्छन् द्रौपदी कहिले कसरी भेटिने भन्दा जब धर्मलाई ठूलो मान्लान् तब परमात्मा सारथी पनि त्यस बेला बन्नुहुन्छ। उसैको हुनुहुन्छ जसले धर्मलाई ठूलो मान्दछ अधर्मलाई होइन। आज तर मानिसले धर्मलाई ठूलो मान्दैन नि धनलाई ठूलो मानिरहेको छ। पैसा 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 अलिकति केही भयो पैसा अलिकति संकट भयो पैसा त्यसै कारणले संयम र सदाचार जीवनबाट निस्किरहेको छ निस्किरहेको छ। त्यसैले मानवको जीवनमा धन मुख्य होइन धर्म मुख्य हो। धन धर्मको मर्यादा भित्र बसेर प्राप्त गर्न सकियो भने त्यो धनले पनि सुख हुन सक्दछ नभए धन मात्रै भएर कसलाई सुख भएको छैन धेरैलाई भएकै छैन सबै कुराले पुगेको त कसैलाई छैन। हे भगवान् यो एउटा दुःख मेटाइदिनुहोस् अनि त हजुर म यो गर्थेँ भनेर हामी भनिरहेका छौँ। त्यसैले अर्जुन जस्तो जीवन बिताएमा भगवान् तपाईँ हाम्रो सारथी भन्नुहुन्छ। पाँच पाण्डवहरूको जीवन यो द्रौपदी भनेकी दया हुन् अश्वत्थामालाई बचाइन् अर्जुनलाई भनिन् उनलाई मारिदिए पनि मेरा पाँच छोराहरू अब फर्केर आउँदैनन् तर अश्वत्थामालाई मार्नाले उनकी आमा गौतमीलाई कति दुःख हुनेछ। म अहिले सधवा छु अश्वत्थामाकी आमा विधवा छिन् उनी पतिको मृत्यु पछाडि छोराको आशोषणमा बाँचेकी छिन् र जब उनी रोलिन् तब म हेर्न सक्दिनँ कसैको आशीर्वाद नपाऊ केही छैन तर कसैलाई लामो सास भने नलिनु परोस् कसैले पीर पार्ने जस्तो कुरा कर्म कसैले पनि गर्नु नपरोस् द्रौपदी यो भन्छन् किन म एउटी आमा हुँ। द्रौपदी भन्छन् मलाई थाहा हुन्छ पुत्रको वियोगको पीडा र यिनकी आमा यानि कि द्रोणाचार्य गुरुकी पत्नी अश्वत्थामाकी आमा जसको नाम कृपी गौतमी हो यिनी के छिन् एक त श्रीमानको वियोगमा पतिको वियोगमा यिनी विधवा भएकी छिन् हातका चुरा फुटाइदिए सिउँदोको सिन्दुर निकालिदिए कपडा सेतो ओढाइदिए यी ब्राह्मणीलाई यी पनि सती हुन चाहन्छन् मर्न चाहन्छन् तर जब छोरालाई देख्छिन् यी मर्न सक्दिन। हे अर्जुन हे वीर तपाईँले यो अश्वत्थामालाई पनि मारिदिनु भयो भने नारीलाई दुईटा बियो खप्न बहुतै धेरै गाह्रो हुन्छ। हो भक्तवृन्दहरू दुईटा बियो खप्न अवश्य गाह्रो हुन्छ के एउटा पतिको बियो अर्को पुत्र बियो यो दुईटा बियो खपेर नारीहरू बाँचे भने केवल परमात्मा नै उनीहरूको सहारामा हुनुहुन्छ तब मात्रै उनीहरू बाँच्छन् नभए बाँचेर पनि जीवन अचकल्टो हुन्छ बाँचेर पनि जीवन एकभरि कुनै सास रहे जस्तो हुँदैन किनकि धरतीमा सबैभन्दा धेरै ठुलो पीडा नै एउटा पुत्र वियोग एउटा पतिको वियोग यो पीडा त यी गौतमीलाई नपरोस् पतिको वियोग छँदैछ तीमाथि पुत्रको पनि वियोग भयो भने संसारलाई हेर्न सक्दिनन् संसारमा बाँच्न सक्दिनन् र उनी उनको प्राण गयो भने यो पाप यो अनादर यो कुललाई लाग्नेछ यो कुलमा कलङ्क लाग्नेछ। द्रौपदीको महानता दर्शक वृन्दहरू सम्झौ त हो नि यी दुईवटा कुराहरू दर्शक एवं भक्तवृन्दहरू साँच्चै धेरै अहिले त कलियुगमा यो सबै देख्नु परिरहेको छ हामीले पुत्र वियोग र पतिको वियोग यसको बारेमा पछि म चर्चा गर्छु। त्यसैले द्रौपदीले के भन्छन् जगतमा अरूलाई रुवाउनु हुन्न आफू रुनु पर्छ कस्तो राम्रो कुरा द्रौपदीको हे अर्जुन हे वीर अब यिनकी आमालाई नरुवाउनुहोस् अश्वत्थामाले सुनिरहेको छ मानव मनमनै उसले द्रौपदीको चरण छोइरहेको छ यही द्रौपदीको इज्जत लुट्नेवाला हुन् यिनीहरू यही द्रौपदीको साडी तान्नेवाला हुन् यिनीहरू तर आज यही द्रौपदीले कस्तो दया देखाइन् हेर्नुहोस् त महानता। त्यसैले मान्छेले नि सदैव मान्छे चिन्न सक्दैन समय आए पछाडि उसले आफै चिन्दछ।
त्यसैले द्रौपदीले कस्तो शब्द भनिन्, अन्तिममा यो शब्द सुन्नुहोस्, यस्तो मार्मिक छ ती द्रौपदीको, जगतमा अरूलाई रुवाउनुहुन्न वीर अर्जुन, आफू रुनु पर्छ, किन रुनाले पाप डढेर जान्छ। जो व्यक्ति रुन सक्दैन नि, रुने कथा हिजो आयो नि, हल्का हुन्छ, बोझ खाली हुन्छ। हाम्रो कसैको मृत्यु भयो भने हामी घरमा हामी रुन्छौँ, कोही आयुसम्म वेदना दिन हामी रुन्छौँ, मन हल्का हुन्छ नि, रुन्छ, हल्का हुन्छ। रुँदा रुँदै रुँदा रुँदै कतै हामी 12-13 दिनसम्म त्यसैले बुबा आमाको काँचक्रियाहरू हामी गर्दछौँ, किन भन्दा एक प्रकारको त्यो याद जति थियो, जति प्रेम थियो नि, कमसेकम आवत जावत भेट गर्दा गर्दै त्यो सकिएर जाओस् भनेर। त्यही भएर आजकल मान्छेहरू क्रिया पनि घटाउँ, किनकि मान्छेलाई व्यस्त छन्, त्यो प्रेम छैन, किनकि धन र सम्पत्तिले मान्छे आज विक्षिप्त बनेको छ, कसैको लागि रुने समय छैन। जसले जीवन दियो, जसले जीवन दियो, जसले हरेक पाइलामा हामीलाई त्यो परिस्थिति बनायो, त्यो पनि समय रहिरहेको छैन मानिसहरू हो। त्यही भएर तर वास्तवमा त्यो एउटा शरीर बनिने सिद्धान्त त छ, पुराणहरूले भनेका छन्, तर त्यो सम्झना हो, उहाँहरूको प्रेम हो, माया हो। त्यसैले जब मान्छेको मृत्यु हुन्छ अनि त्यस पछाडि धेरै मृत्यु भए पछाडि पूजा पाठ नगर्नु भनेको किन, किन भनेको? आज यहाँहरूलाई म पोलपट्टी खोलिदिन्छु, सबै कुराहरू आज हृदयङ्गम गर्नु होला। वास्तवमा पीडामा रोएर पूजा गर्न आनन्द आउँदैन भनेर हो। त्यसैले यहाँहरूले अत्यधिक धेरै सोधेको एउटा प्रश्न पनि हो, हाम्रो घरमा जुठो परेको छ, बढीमा जानुभएको छ, अनि त्यस पछाडि फुपू फुपा जुगे को बित्नु भएको छ, पूजा पाठ गर्नु हुँदैन। हेर्नुहोस्, दियो बालेर भगवान्लाई हात जोड्नु हुन्छ, तर तपाईँकै घरमा घटना भयो, तपाईँको घरमा सानो एउटा बच्चाको मृत्यु भयो, मान्छेहरूले अब बच्चाको सकिन्छ, तर धेरै माया थियो भने तपाईँलाई त्यो आँखाबाट आँसु रुँदा रुँदै रुँदा रुँदै भगवान्को पूजा गर्दा आनन्द आउँदैन हो। दुःख परेको हुन्छ, पीडा भएको हुन्छ, अनि त्यो दुःख पीडामा भगवान्को पूजा नगर्दा पनि भगवान कुपित हुने होइन, भगवान रिसाउनु हुने होइन, तर भगवान्सँग सबैको कल्याणको लागि हात जोड्दा भयो, दियो बालेर पानी राखेर हो। त्यसैले हामीले जब 12-13 दिन हुन्छ त्यस पछाडि त कर्महरू गर्न, दियो बाल्न, कलशमा पानी राख्न, अबिर अक्षता नछोए पनि त्यो कर्म हामीले गर्न सक्छौँ। तर पनि हामीलाई धेरै पीडा छ भने 2-4 दिन नबाल्नुहोस्, 45 नबाल्नुहोस्, 45 पछाडि तपाईँहरूलाई अलिकति मन हल्का हुन थाल्नुभयो भने बाल्नुहोस्। भगवान्ले दण्ड दिने होइन, त्यो के हो त भनेर भन्दा आफ्नो मन हल्का गर्नको लागि हो। बुझ्नुभयो नि दर्शकवृन्दहरू? यहाँहरूले कति कुराहरू यस विषयमा प्रश्न सोधिराख्नुहुन्छ, त्यहाँ छोटो प्रसङ्गमा हामी धर्मदर्शनमा यी सबै उत्तरहरू दिन भ्याउँदैनौँ, र त्यहाँ त्यस्ता दर्शकहरू भक्तवृन्दहरू पनि सबै आउनुहुन्न नि त। तर यहाँ त एक लेभलले सत्सङ्ग धारा प्रवाह बगिरहेको छ भक्तवृन्दहरू, गोविन्द भगवानको जय होस्। त्यसैले धेरै पीडा भयो भने अनि किन मठ मन्दिर नजाने त, यत्रो धेरै मन रोइरहेको हुन्छ अनि मन्दिरमा गएर पीडा पुग्छ, दुःख हुन्छ, हामीलाई उनीहरूको याद बढी आउँछ, अनि उनीहरूको याद रोएर तीर्थ व्रत किन गर्नु भनेर यही कुरामा मात्रै मनाइ गरेको। त्यसैले सच्चा जो भक्त छ, सच्चा जो भगवानको छ भने उसले एउटा आफ्ना कर्महरू सकि पछाडि मनलाई हल्का हुँदै जाँदा दियो बाल्ने, पानी फेर्ने, यसो भगवान्लाई हात जोड्ने त गर्छ हो। त्यसैले यसको लागि मैले यो गरेको भएन कि त्यो गुरुले गरेको बेग्लै भन्थे, ऊ गुरुले बेग्लै, अरूको कसैको नसुन्नुहोस्। आत्मा स्वयं गुरु भइदियो जुन दिन भने हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको बोध महान हुन्छ भक्तवृन्दहरू, महान हुन्छ। त्यसैले मैले भनिसकेको छु यहाँहरूलाई सबैलाई, म आचार्य भागवताचार्य, यहाँहरू सबै कुशल, यहाँहरू सबै जिम्मेवारी हुनुहुन्छ क्या, त्यही भएर यो चतुर्मासको कथा नि हो। त्यसैले वास्तवमा मैले फेरि शास्त्रका कुराहरू भनेको छु दर्शक एवं भक्तवृन्दहरू, स्वयं आफू गुरु बनिने हो क्या, गुरु खोज्ने होइन, यो कथाले गुरु बनाओस्, यो कुराले आचार्य, यो कुराले भागवत यहाँहरूलाई चाहिँ भागवतको महिमा ओतप्रोत गराओस्। किनकि शास्त्रले स्वयं भनेका छन्, श्वेता स्वतर परिषदमा भनेको छ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ तस्यै ते कथिता हर्ता प्रकाशान्ते महात्मान। जसको हृदयमा ईश्वरको प्रति प्रेम, परम प्रेम छ, परम भक्ति छ, त्यो ऊ आफै उसको लागि गुरु हो क्या, ऊ आफ्नै लागि गुरु हो क्या। त्यसैले हेर्नुहोस्, हाम्रो हृदयमा कथामा गएर सत्सङ्गमा गएर गुरु खोज्ने होइन, आफूलाई गुरु बनाउने, आफूलाई निर्णय वक्ता लिने काम गरौँ, हाम्रो जीवन त्यसै महान हुन्छ, धन्य हुन्छ हो। त्यसैले रुनाले के हुन्छ, परमात्माले सुन्नुहुन्छ। रुनाले के हुन्छ, पाप डढेर जान्छ। रुनाले के हुन्छ, सुखी हुन सकिन्छ। त्यसैले म भन्दै थिएँ, हामी रुन्छौँ कसैको यादमा, त्यो धेरै रोए पछाडि पूजा गर्न मन लाग्दैन, कुरो यो। त्यसैले त्यो पीडामा, त्यो दुःखमा, त्यो वार्षिकीमा कारण यो। त्यसैले हामीले कसैलाई सोध्ने भन्दा पनि आज पक्का निर्णयहरूले लिन सक्नुहुन्छ, यो कथा प्रसङ्ग सुने पछाडि आफ्नो स्वभाव र भाव भक्ति हो।
त्यसैले यो कुरालाई हामीले मनन गरौँ त भक्तवृन्दहरू, कति गहिराई छ यहाँ। भीम अर्जुनलाई भन्नुहुन्छ, भीमले अर्जुनलाई भन्नुहुन्छ, यस्ता बाल हत्यारामाथि अहिले नै दया गर्ने कुरो नगराए, द्रौपदी तिमी के भन्दैछौ, तिम्रो प्रतिज्ञा कहाँ गयो? द्रौपदी बारम्बार भन्छन् नमार्नुहोस्। अब अर्जुन सोचमा परे, श्रीकृष्णले आज्ञा गर्नुभयो, भगवान कृष्णले अनेक सङ्कटबाट सुरक्षा दिनुहुन्छ अर्जुनलाई, अनेक अज्ञानबाट ज्ञान प्रभावित गर्नुहुन्छ भगवान कृष्णले। वास्तवमा द्रौपदी यही भन्छन्, कसैलाई सुख दुःख मिल्नु कोही दिँदैन, कसैलाई आफ्नो कर्मको फल हो, सुख दुःखको हेतु आफ्नै कर्म हो, र यस कारणले गर्दा यति दिनसम्म मेरा लागि छोराहरू छोरा बनेर आएका थिए, अब गए, यसमा दुःखको कुरा छैन। आफ्नो प्रारब्धले नै दुःखको परिस्थिति आउँछ, त्यसलाई कोटि त्यसलाई कहिले पनि हामीले प्रणाम गर्नुपर्छ, त्यसमा कसैले पनि कोहीले पनि टाल्न सक्दैन। जो प्रारब्धवश घटना घट्छ नि दर्शक भक्तवृन्दहरू, त्यो कसैले टाल्न सक्दैन। वियोग, रोग, अपमान, हानि, यी सबै आफ्नो कर्मको फल हुन्, यी त निश्चित समयमा आउँछन्, निश्चित समयमा जान्छन्। यस परिस्थितिमा दुःखी हुनु नै भुल हो, अज्ञान। आफ्नै प्रारब्धले मिलेका दुःखहरूलाई विधि विधानहरू सम्झेर भोग्नु नै बुद्धिमान हो, अरू कसैलाई निमित्त बनाएर दुःखी हुनुहुन्न। अनि फेरि जसरी म मेरा छोराहरू मर्दा दुःखी भएर रोएको थिएँ, यिनकी आमा पनि रुन्छन्। त्यसैले ब्रह्म बन्धुर नन्तव्य आतताई बदारण। श्रीकृष्णले भन्नुभयो, अर्जुन अब धेर कुरो भयो, एउटा कुरो सुन, द्रौपदीले नमार, अरू सबै मार भन्ने, अश्वत्थामा जिउँदै पनि होस्, तर भगवान कृष्णले भन्नुभयो यिनलाई दण्ड पनि होस्। यही हो, अब अर्जुनले कुरा बुझे, अश्वत्थामाको शिरबाट मणि निकाले, धक्का दिँदै आफ्नो शिविरबाट बाहिर निकालिदिए। भगवानको सङ्केत थियो, ब्राह्मण चाहे ठुलो अपराधी होस् उसलाई मार्नु हुँदैन, मृत्युदण्ड दिनु हुँदैन, तर आतताईलाई जिउँदै छोड्नु हुँदैन, चाहे ऊ कुनै पनि वर्णको होस्, चाहे ब्राह्मण नै किन नहोस्, आतताई बदारण। अश्वत्थामा ब्राह्मण थियो अनि आतताई पनि, ब्राह्मणको अपमान नै मृत्युदण्ड बराबर हो दर्शक वृन्दहरू। फेरि यहाँ भन्नुहोला, आजकल त यो ब्राह्मणवाद ब्राह्मणवाद यो सबै चलिरहेको छ, ए ब्राह्मणहरूलाई चाहिँ उता द्वापर युगदेखि नै छुट रहेछ, उनीहरूलाई चाहिँ मृत्युदण्ड। अरे मर्दा त सकिहाल्छ नि भक्तवृन्दहरू, मर्दा त सकिगयो नि फुसुक्क, तर अश्वत्थामा कसरी बाँचेको थाहा छ? अश्वत्थामा यसरी बाँचेको छ, उसको शरीरबाट पिप निस्किरहेको छ, रगत निस्किरहेको छ, पीडा छ, शरीर तातिएको छ, कहीँ सुख छैन, अझै पनि जीवित छ, तर मुख देखाउने लायक छैन अश्वत्थामा। यसरी बाँच्नु भन्दा त मृत्यु ठिक होइन भन्नु त, चारतिर घाउ बोकेर शरीर किरा भएर रगत लिएर, ओहो, अश्वत्थामालाई कति धेरै ठुलो, झन् ब्राह्मणलाई जति दण्ड दिन्थ्यो नि त्यति अरूलाई दिँदैन्थ्यो, साँच्चै भन्ने हो भने। आतताई पनि हुन्, ब्राह्मण पनि हुन्, ब्राह्मणको अपमान नै मृत्युदण्ड बराबर हो। त्यसैले उसलाई अर्जुनले ठुलो सभामा लगेर अपमान गरे, धक्का दिएर निकालिदिए, यही उनैको लागि मृत्युदण्ड बराबर भयो, मृत्युदण्ड बराबर भयो। अब यतापट्टि दुर्योधनको मृत्यु भयो, किन? किनभने ऊ त खुसी भएको थियो, अश्वत्थामालाई भनेको थियो नि त छटपटाउँदै, म आधिकति राजा आधी राज्य दिन्छु, कसले पाँच पाण्डवलाई मार्छ भनेर, बेचारा उसको राज्य कहाँ थियो र दियोस्, हेर्नुहोस् त उसको राज्य कहाँ थियो र। वास्तवमा अन्तिम श्वाससम्म पनि यो तेरो यो मेरो भन्ने छुट्दैन। दुर्योधन जत्रो ठुलो दृष्टान्त मोहको अरू कहाँ छ, योभन्दा ठुलो लोभको दृष्टान्तहरू कहाँ छ? अश्वत्थामा राज्यको लोभले द्रौपदीका अबु सुतिरहेका पाँच बालकहरूलाई सिर काटेर ल्याउने, अश्वत्थामा कुरहृदय भएको लोभी, वर्तमानमा जे मिलेको छ नि भक्तवृन्दहरू त्यसप्रति असन्तोष हुने जो कोही पनि अश्वत्थामा दुर्योधन नै हुने। जे प्रारब्ध छ नि आफूसँग त्यसमा चित्त नबुझाउनु नै के हो, त्यो के हो त अश्वत्थामा हो, त्यो दुर्योधन। त्यसैले अश्वत्थामाले गर्दा नि आज पाँच पाण्डवहरूका बालकहरूको मृत्यु भयो, अन्तिम अधिकारी अरे अश्वत्थामाले। अश्वत्थामालाई पनि दुर्योधनले तिमीले यो के गर्यो, हाम्रा त कुलदीपकलाई नै निभाइदिऊ, यी बालकहरू मेरो के बिगारेका थिए, सधैँ मेरो गोडामा आएर ढोक्थे, मैले दीर्घायु भयो भनेर आशीर्वाद दिन्थे, यी बालकहरूलाई मार्यो, मेरो शत्रु त अर्जुन हुन्, पाँच पाण्डवहरू हुन् न कि साना साना बालक। दुर्योधनको मन खप्न सकेन, पश्चातापले दुर्योधनको प्राण पखेरी उडो र उसलाई श्राप थियो, तिमीलाई एकैसाथ हर्ष खुसी एकैसाथ दुःख शोक पर्यो भने तिम्रो मृत्यु हुनेछ। अनि पाँच पाण्डव मरे भनेर उसलाई हर्ष भएको थियो, खुसी भए, पाँचजना बालकहरू द्रौपदीका पाँच पुत्र मरे भनेर देख्दाखेरि शोक पर्यो र सुख र दुःख एकैचोटि वात्तै आयो, शरीरलाई सम्हाल्न सके, दुर्योधनको प्राणान्त भयो। यता अश्वत्थामाले
आफूले मलाई पाँच पाण्डवहरूले जीवन मुक्त गराइदिए भनेर खुसी भएन। अब यो अश्वत्थामाले भयंकर विकराल रूप सम्झेर पाँच पाण्डवहरूलाई वंशनी विनाश गर्न खोज्छ। कसरी कसरी खोज्न खोज्छ, तर त्यो वंशलाई कसरी भगवानले रक्षा गर्नुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भोलिको कथामा तपाईँ हाम्रो पुनः भेट हुनेछ। आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।